साथीहरु नमस्कार, म टिनोबाने एसडीइन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल टेलिकमले आगामी बिहीबारदेखि लागू हुने गरी अर्थात् भोलिदेखि नै लागू हुने गरी एनटी फाइबर सेवाका व्यक्तिगत प्याकेजमा प्रमोसनल अफर उपलब्ध गराउने भएको छ। यस अफर अन्तर्गत सेवाग्राहीको अत्याधिक रुचि देखिएको एनटी फाइबर सेवालाई थप आकर्षक बनाउन हाल उपलब्ध गराउँदै आएको स्पिडलाई 250% पुग्ने गरी ब्यान्डविथमा बढोत्तरी गरिएको छ। सेवाग्राहीहरूको रुचि र चासो रहेको एनटी फाइबर सेवामा कम्पनीले सहुलियत प्रदान गर्न लागेको हो। यस अफरमा हाल 10 Mbps गतिको इन्टरनेट प्रयोग गरिरहनुभएका सेवाग्राहीहरूले सोही मूल्यमै 25 Mbps अर्थात् 10 Mbps तपाईले जोड्नु भएको छ भने 25 Mbps र 20 Mbps वा 30 Mbps गतिको इन्टरनेट चलाइरहनु भएका ग्राहकहरूले सोही मूल्यमा 50 Mbps को सेवा प्रयोग गर्न सक्नुहुनेछ। यसैगरी 40 Mbps गतिको सुविधा प्रयोग गरिरहनु भएका ग्राहकहरूले सोही मूल्यमा अबदेखि 100 Mbps को सेवा प्राप्त गर्नुहुनेछ। हाल 80 Mbps सेवा लिइरहनु हुने सेवाग्राहीहरूलाई पुरानै दरमा 150 Mbps गतिको सेवा उपलब्ध हुनेछ। यसका साथै हाल उपलब्ध हुँदै आएको फेयर युजेज पोलिसी लिमिटलाई समेत बढोत्तरी गरिएको छ। साथै हाल 30 Mbps र सोभन्दा माथिको 1 वर्षको प्याकेज लिँदा दैनिक 300 MB डाटा सेवाको सुविधा पनि उपलब्ध हुनेछ। यो सेवा उपभोग गर्नका लागि एनटी फाइबर सेवा लिँदा उपलब्ध गराइएको टेलिकमको मोबाइल नम्बरबाट *1416# डायल गर्नु पर्दछ। तपाईले पनि यदि एनटी फाइबरको 1 वर्षको प्याकेज लिनु भएको छ भने त्यो अवस्थामा दैनिक 300 MB डेटा तपाईले चलाउन सक्नुहुन्छ, जसका लागि तपाईले मोबाइलमा गएर *1416# डायल गर्नु पर्दछ। यदि भिडियो मन परेको छ भने भिडियो लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।